नमस्कार साथीहरू, धेरै धन्यवाद तपाईँ हामी हाम्रो युट्युब च्यानलमा जोडेका छौँ। आजको भिडियोमा हामी यो चर्चा गर्न गइरहेका छौँ कि खुसीको महत्त्व, वास्तविक जीवनमा राम्रो उदाहरण र सजीव व्याख्या बारेमा। नम्बर 1, खुसीले व्यक्तिगत विकासमा मद्दत गर्दछ। खुसी नै हो जीवनको एक प्राकृतिक हिस्सा जसले हाम्रो व्यक्तिगत विकासमा मद्दत गरेको छ। खुसीले हाम्रो मानसिक र स्वास्थ्यलाई बढावा पनि गराउँछ। नम्बर 2, खुसीले समृद्धिमा सहयोग पनि प्रदान गर्दछ। जब हामी खुसीमा छौँ तब हाम्रो साथीहरूसँग, परिवारसँग र समृद्धि बढाउनको लागि राम्रो सहयोग बढाउँछ। यो हाम्रो आत्मविश्वास र सम्बन्धमा सकारात्मक परिणाम पनि गराउँछ। नम्बर 3, खुसीले उत्साह र स्थिरता बढाउँछ। खुसीमा रहेका व्यक्ति उत्साही र स्थिर हुन्छन्। यो उत्साहले हामीलाई अधिक काममा पर्खने, लक्ष्यमा सिधै बढाउने र स्थिरतामा रहने क्षमता पनि प्रदान गर्दछ। नम्बर 4, खुसी र यात्रा सफलतामा सम्बन्ध। हाम्रो यात्रा सफल र सुखमय बनाउनका लागि हामीले खुसीलाई एक प्राकृतिक रूपमा ल्याउनुपर्छ। सकारात्मक भावनामा रहेको व्यक्ति आफूले आफ्नो लक्ष्यहरूमा पूर्ण रूपमा समर्पित हुन सक्दछ। नम्बर 5, उदाहरण र सहानुभूति। यो खुसीले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ नै ल्याउँछ। तपाईँ हामी हेर्छौँ हाम्रो व्यक्तिगत अनुभवहरू र अन्य व्यक्तिहरूको गरेको उदाहरणहरूमा। समाप्तितिर तेस्रो छ साथीहरू। खुसी र यात्रा सफलतामा असल महत्त्व छ र हामी यो भिडियोमा यसकारण विश्वास गर्दछौँ। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।